ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्री पुराण पुरुषोत्तम भगवान को आदरणीय भक्त सज्जनवृन्द, आजको सत्संग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। जहाँ मैत्री छैन, माने मित्रभाव छैन, स्नेहभाव छैन, अब सम्झनुस् त्यो धर्म कस्तो होला? त्यो त अधुरो हो। अब दया, अब सम्झनुस् दया नभएको धर्म कस्तो? देवी भागवत एउटा श्लोक सुनाऊँ है त। देवी भागवतकै प्रमाण उदाहरण किन दिएको आफै बुझ्नु, आफै बुझ्ने प्रयास गर्नु होला। दया समम नास्ति पुण्यम। दया भन्दा ठुलो पुण्य संसारमा अरू केही छैन। दया भन्दा ठुलो धर्मै छैन, पुण्यै छैन भन्नुहुन्छ व्यासले। और पापम हिंसा समम नहीं। हिंसा भन्दा ठुलो कोही पाप छैन। अब देवी भागवतले नै भन्छ भने अब हामी आफै कल्पना गरौँ, अरे हिंसा धर्म कसरी भयो? के यसले मुक्ति दिन्छ? हेर्नुस् आदरणीय श्रद्धालु भक्तजन, हिंसा धर्म हुन सक्छ, हामीले नाइ भन्न सक्दैनौँ, अधिकार छैन नाइ भन्ने। होला, तर ध्यान दिनु होला। यो ग्यारेन्टीका साथ म गुरुजनहरूको आश्रयमा निवेदन गर्छु, मुक्ति मार्ग होइन। हिंसात्मक धर्म मुक्ति मार्ग कहिले हुन सक्दैन, मोक्ष मार्ग भयो। त्यो धर्म भए तापनि त्यो तामसिक धर्म। इच्छा पूरा होला, कामना पूर्ण होला, परन्तु मान्छे यो धर्मले निष्काम हुँदैन। और जब तक हामी निष्काम बन्न सक्दैनौँ, हाम्रो कल्याण हुँदैन। त्यही भएर धर्म की पत्नी को नाम दया हो। शान्ति, अब शान्ति नै छैन, त्यहाँ धर्म कस्तो होला? तुष्टि एउटी पत्नीको नाम हो, पुष्टि अर्कीको नाम हो। अब तुष्टि र पुष्टिमा के फरक छ भन्नु? तुष्टि भनेको हामीले भोजन गर्न बसेका छौँ, मिठो भोजन, एक ग्रास खान्छ, तो ग्रासमा जो हामीलाई मिठास प्राप्त हुन्छ, माधुर्य, माने हामीलाई सन्तुष्टि प्राप्त हुन्छ, त्यसैलाई तुष्टि भनेको। अनि भोजन गरेर जो शरीरलाई एनर्जी मिल्छ, शक्ति मिल्छ, बल मिल्छ, त्यसलाई पुष्टि भनेको। तुष्टि पुष्टि क्रिया कर्मको नाम, क्रिया धर्म की पत्नीको नाम। अब आजकल यस्ता यस्ता पनि धर्म आए, कर्म गर्नै पर्दैन। ध्यान दिनु, हाम्रो सनातन धर्म यो अपौरुषीय हो, यो अनादि हो, यो सदा सर्वदा रहने वाला हो। हेर्नु, सबै नीति परिवर्तन हुन्छ, राजनीति परिवर्तन हुन्छ, मान्छे परिवर्तन, समाज परिवर्तन हुन्छ, अरू त अरू, यो सब परिवर्तन, सृष्टि नै परिवर्तन हुन्छ। परन्तु याद राख्नु, सनातन धर्म कहिले परिवर्तन हुँदैन। सतयुगमा पनि एउटै थियो र आज पनि एउटै छ। और सतयुगबाट आएको धर्म हो सनातन धर्म।
यहाँ हेर्नु, यहाँ सबै नियम निष्ठाको वर्णन छ। बिहान 4 बजे उठ्नुपर्छ, चाहे जाडो होस् चाहे गर्मी होस्, चाहे वर्षा होस् चाहे शरद होस्। 4 बजे स्नान गर्नुपर्छ, सन्ध्यावन्दन गर्नुपर्छ, हवन तर्पण मार्जन गर्नुपर्छ, भगवानको सेवा पूजा गर्नुपर्छ, दान दक्षिणा गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, कथा पुराण वेद गुरुजनहरूबाट श्रवण गर्नुपर्छ। यहाँ त्याग और तपस्याको महत्त्व छ। यहाँ तितिक्षा पनि हुन् एउटी पत्नीमा। माने यो धर्ममा हेर्नु कर्मको प्रधानता छ। कर्म गरेर नै धर्मको पालन हुन्छ। त्यही भएर क्रिया एउटी पत्नीको नाम हो। उन्नति, बुद्धि, मेधा, तितिक्षा। तितिक्षा पनि एउटी पत्नीको नाम। अहिले भर्खर आउँदै थियो सहन। यहाँ सबै कुरा सहनु पर्छ। अब पुसको महिनामा बिहान नुहाउँदाखेरि जाडो हुन्थ्यो, सहन गर्नु पर्यो। अब मुक्तिनाथमा गरे 108 धारा नुहाउँदाखेरि कष्ट हुँदैन, जाडो हुँदैन कि वहाँ गएर पनि ननुहाइकन आउने। सहन गर्नु, तितिक्षा धर्मकी पत्नीको नाम। जसले जति धेरै सहन गर्न सक्छ त्यसको धर्म त्यति नै ज्यादा पूर्ण हुन्छ, पूर्ण फलदायी हुन्छ। मूर्ति 13वीं पत्नीको नाम हो। मूर्ति धर्मस्य पत्नी हो और मूर्तिकै गर्भबाट भगवान नर नारायणको उत्पत्ति भयो। मूर्ति सर्वगुणोत्पत्ति नर नारायण ऋषि। नर नारायण भगवान आज पनि बद्रिकाश्रममा तपस्या गरेर बस्नु भएको छ। अब भगवानले तपस्या किन गर्नुभयो? खै मान्छेले तपस्या गर्नु त हैन, कुरो समझमा आउँछ हैन, बुझिन्छ। किनकि मान्छेले तपस्या गर्यो भने न कल्याण हुन्छ। आफ्नो कल्याणको लागि तपस्या नगरे त तपको उल्टा गर्दा के हुन्छ? पत हुन्छ कि नै? पतन हुन्छ। तपस्या नगरे पतन हुन्छ। त्यही भएर पतनबाट फेरि उत्थान गर्नको लागि हैन, उठ्नको लागि, माथि उठ्नको लागि तपस्या गर्नै पर्छ। परन्तु भगवानले तपस्या किन? भगवानले त तपस्या गर्ने कोही आवश्यकता देखिँदैन। तर पनि बद्रिकाश्रममा दुईटा कारण भगवानको तपस्या गर्ने। एउटा लोक शिक्षाको लागि, हेर म भगवान भएर पनि तपस्या गरेको छु, तिम्रो त मनुष्य हो, तपस्या गरेनौ भने तिम्रो कसरी कल्याण हुन्छ? त्यहाँ तिमीहरूले पनि तपस्या गर। भगवानले यो शिक्षा दिइरहनु भयो, हामीलाई प्रेरणा दिनुभएको छ। अब विवेक भएका मान्छेले बुझ्छ। संसारमा अत्यधिक आसक्त भएको र अभिमानी व्यक्तिले र विवेक नभएका व्यक्तिले भगवानको इशारा सङ्केत बुझ्दैन। त्यही भएर मर्ने बेलासम्म संसारैको विषय वासनामै डुबेर मर्छ र मरेर नरक पनि जान्छ। अनि दोस्रो कारण भगवानले तपस्या किन गर्नुभयो? किनकि भगवानले भन्नुभयो यो ब्रह्माण्ड मैले तपस्याको बलले बनाएँ, पालन पनि तपस्याको बलले गरे। किनकि भगवानले तपस्याको बलले यो कुरा विश्वास गर्नु हामी सबैले पर्छ, विश्वास गर्नै पर्छ। हाम्रो पुरुषार्थले या प्रारब्धले यो संसार टिकेको छैन। यो संसार भगवानको तपस्याले टिकेको छ। यो संसारलाई टिकाउनको लागि भगवानले तपस्या गर्नुभएको छ। अस्तु, यसरी 13 कन्याको वंश वर्णन भयो। परशुतिका 13 कन्याको धर्मसँग व्यास धर्मका पत्नी भएका थिए। अब एउटी कन्या थिइन् स्वाहा।
जो अग्निलाई अग्नि देवताले बिहा गरे। तर अग्नि देवतालाई हामीले आहुति दिँदाखेरि के भन्छौँ? स्वाहा, किनकि अग्निकी पत्नीको नाम हो। अब पत्नीको हातमा दिएपछि पतिलाई त त्यसै मिल्छ होइन र? यसको पनि दुईवटा अर्थ छ। एउटा अर्थ त यो हो, यसमा एउटा यो लोक शिक्षा पनि छिपिया छ। हामीले कसैलाई केही उपहार दिनु छ भने कसैका घरमा गएर पुरुषलाई भन्दा नारीलाई दिनुपर्छ अरे। अब किन भन्नु होला? किनकि अब पुरुषलाई तपाईँले बाटाघाटा हिँड्दा डुल्दा यहीँ भेट हो, कति घर जाने, हजुरकै घर जाने हिँडेको थिएँ, लाउनुहोस् त हजुर, यो हजुरलाई मैले घर पुर्याउनु हिँडेको भन्दै केही प्रसाद वर्साद केही छ दिनुहोस् है। पुरुषले त पोको पारेर गोजातिर राख्दैन, कप्पा खाइहाल्छ, रित्तै घर जान्छ। विचार गर्नु रोकिए। अरे माताहरूलाई एउटा लड्डु एउटा पेडा मात्रै भए पनि एउटा प्रसादी, हजुर यो लाउनुहोस् त, म पूजा भएको थियो हाम्रो घर, हजुरका घर प्रसादी पुर्याउनु हिँडेको थिएँ, लाउनुहोस् भनेर दिने भने तिनले क्वाप्पा खाँदैनन्, खानै सक्दैन। त्यो माताहरूको स्वभाव त्यस्तै हुन्छ। उनले रुमालमा पोको पार्छ, घर लाएर पहिला सबैलाई प्रसाद दियो, ल बाँड्छन् अनि बल्ल आफूले। त्यही भएर यो विशेषता हुन्छ नारी। त्यही भएर पत्नीलाई दिनको कारण एउटा कारण है। अनि दोस्रो कारण, स्वाहा भनेको ओहा त्यागी धातुबाट बनेको शब्द हो। समर्पण भन्ने अर्थ बुझिन्छ। भगवान श्रीहरिलाई हामीले सर्वस्व श्रवण गर्ने स्वाहा शब्दबाट। त्यही भएर हाम्रो गोपाल मन्त्रको अन्तिम शब्द स्वाहा। हाम्रो गोपाल मन्त्रमा अन्तिम शब्द के आउँछ? स्वाहा। यो स्वाहाको अर्थ के हो? स्वाहा त हवन गर्दा भनिन्छ, मन्त्रमा स्वाहा जप गर्ने त प्राय चलन हुँदैन। यो गोपाल मन्त्रको मात्रै विशेषता। किन स्वाहा शब्द? किनकि सम्झनु यो स्वाहा एउटा हवनै हो। कसरी सम्झनु? भगवान श्रीहरिको चरण कमललाई अग्निकुण्ड मान्नु है। आफ्ना गुरुको कृपालाई सुरुवा मान्नु और आफ्नो आत्मालाई हवि मान्नु हैन, चरु मान्नु। तो आत्मा रूपी चरुलाई गुरु कृपाको सुरुवातद्वारा भगवानको चरण कमल रूपी कुण्डमा स्वाहा यदि हामीले गर्न सक्यौं भने त कल्पना गर्नुस् भक्तो, तब मात्रै कल्याण। अब एउटी कन्या थिइन् सोधा, पितृहरूले बिहा गरे। त्यही भएर पितृहरूलाई तर्पण दिँदाखेरि हामी के भन्छौँ? तस्मै सोधा, अथवा स्त्री भए नारी भए तस्यै सोधा भनेर तर्पण दिइन्छ। अब 15 भए एउटी कन्या बचिन् जसको नाम हो सती। अनि सतीको विवाह भयो भगवान शङ्करसँग। अरू सबैका सन्तान भए, पर सतीका सन्तानै भएन। किन भएन भन्दाखेरि मैत्रेय मुनि के भन्नुहुन्छ? दक्ष प्रजापतिले अकारण भगवान शङ्करसँग द्वेष गरे। अच्छा, द्वेष मात्र गरे भए त ठिकै थियो, द्रोह पनि गरे। द्रोह त गरे, जसका कारणले गर्दा दुखी भएर सतीलाई देह त्याग्नु पर्यो, शरीर त्याग दिनु पर्यो। युवावस्थामै शरीर त्याग्नाले सन्तान जन्म। यो सुनेपछि विदुरजीलाई बडा अचम्म लाग्यो, आश्चर्य लाग्यो। के भन्नुहुन्छ विदुरजी? भवे शीलवतां श्रेष्ठे दक्षो 2-3 वत्सला। दक्षो 2-3 वत्सला
दुई त्रिवत्सल भनेको आफ्ना छोरीहरूलाई बहुत माया गर्ने, स्नेह गर्ने त्यस्ता पिता दक्षले अनि भगवान शंकर जो शीलवताम श्रेष्ठी अरे। अब शंकर भगवान जस्तो ज्वाइँ कसलाई पाइए, कसलाई आज्ञा लेख्या? स्वयं परमात्मा शील का खाने, सरल स्वभाव का धनी आशुतोष परमात्मा भगवान शंकर स विद्वेषम अकरोत् कस्मात्, द्वेष किन गरे? अझ त्यसै पनि कुरो बुझिन्न, समझमा आउँदैन। अझ जसले छोरीलाई माया गर्छ उसले ज्वाइँलाई माया गर्छ गर्दैन? फेरि छोरीलाई माया गरेपछि ज्वाइँलाई गर्नु पर्यो के? छोरीका कारणले गर्दा पनि त ज्वाइँलाई माया गर्नुपर्छ। संसारमा कोही यस्तो होला जो छोरीलाई माया गर्नु, ज्वाइँलाई गर्नु, ज्वाइँलाई पनि माया गर्नुपर्ने। तर 2-3 वत्सल यो विशेषता दक्षलाई भनिसकियो। छोरीलाई अत्यन्त माया गर्ने दक्षले ज्वाइँसँग द्रोह किन गरे, द्वेष किन गरे? भगवान शंकर त कस्तम चराचर गुरुम निर्वैरम शान्त विग्रम, परम शान्त हुनु। झै झगडाका डरले मसान घाटमा गएर उहाँमा आयो नि त। अब समाजमा यसरी झगडा हुन्छ, खटपट हुन्छ, कुरो मिल्दैन, विचार मिल्दैन, स्वभाव मिल्दैन, मसान घाटमा के को झगडा? अझ एउटा कुरा भनौँ, जति रिसा मान्छे भए पनि मसान घाटमा गयो भने शान्त हुन्छ है। मसान घाटमा जाने बित्तिकै जस्ता भए पनि वैराग्य आउँछ, याद आउँछ नि त, एक दिन हामी पनि यहीँ आउने हो। त्यहाँ जाने कहिले हो त सबैलाई थाहा नि, कहिले त्यहाँ जाने। भगवान शंकर त्यही भएर भन्नुहुन्छ तिमीहरू त मरेर आउँछौ, म पहिले आउँछु। यो वैराग्यको प्रतीक हो, यो वैराग्यको पराकाष्ठा हो। त्यही भएर भगवान शंकर कसैसँग द्वेष गर्नु, राग द्वेषदेखि मुक्त हुनुहुन्छ, परे हुनुहुन्छ, निर्वैरम चराचरका गुरु हुनुहुन्छ, जीव मात्रका परम गुरु हुनुहुन्छ। गुरु मतलब भगवान शंकर ज्ञानाधिष्ठात्री परत्व। भागवतमा हामी दोस्रो स्कन्धमा भनेर आएका होइन, विद्या कामस्तु गिरिशम भनेको नि त। जसले ज्ञानको विद्याको इच्छा गर्छ त्यसले भगवान शंकरको उपासना गर्नुपर्छ। किनकि भगवान ज्ञानका अधिष्ठाता हुनुहुन्छ। विद्याको भगवानले त शिरमा हात राखिदिए यस्तो मान्छे त विद्वान सरस्वती आएर कण्ठा बस्छ। त्यही भएर शान्त आत्मा राम कथम द्वेष्टि, आत्मा राम आप्त काम पूर्ण काम यस्ता भगवान शंकरसँग दक्षले कथम द्वेष्टि, किन कसरी द्वेष गरे? यो मैले सुन्न चाहन्छु गुरुदेव। मैत्रेय मुनि भन्नुहुन्छ तथा पुरा विश्वसृजाम सत्रे समेता परमर्षय तथा मर्गणा सर्वे सानुगा मुनियो। अब यहाँ एउटा कथा छ। एक बार ब्रह्माजीले दक्ष प्रजापतिलाई सम्पूर्ण प्रजापतिहरूको अध्यक्ष बनाइदिनु हो, अध्यक्ष पदमा नियुक्त गर्नु। और अध्यक्षको पद पाएपछि दक्ष प्रजापतिमा अभिमान आयो। पद और प्रतिष्ठा पाएपछि प्राय अभिमान सबैमा आउँछ। हामीले देखिरहेको कुरा हैन। अब जस्तै उदाहरणको लागि अरू के भन्नु, घर नेताहरू भोट माग्न आउँदाखेरि कसरी टाढैबाट यसरी आउँछन्, आज निहुरेर आउँछन्, हात जोडेर हाँस्दै आउँछन्। साक्कै हुन्छन् कि कहाँको नातो पनि, कहाँको नातो पत्ता लगाएर। हाम्रो त नातो लाग्छ नि हजुर, थाहा छैन। केही भएन भने पर गोरु सोरु बेचिया भए पनि कुरो ल्याएर नातो लगाइहाल्छ। गाई गोरु बेचेको नातो भए ल्याउँछन्, केही नलाए। कस्तो आफन्त जस्ता बन्छन्, माया लाग्छ। आफ्नै रहेछ नि के भनेर भोट दियो, जितेर कदाचित फेरि मन्त्री पनि भइहाल्यो भने त बाटाघाटमा आएर यसो भेट गरेर हजुर नमस्कार भन्ने हो नि, हेर्दै हेर्दै उता फर्केर। अब त्यो बिचरा त्यो मान्छेको दोष होइन नि, त्यो कुर्सीको दोष।
त्यो कुर्सीमा भोलि हामी गएर बस्यो पनि त्यस्तै। त्यही भएर त प्रहलादजीले हात जोडेर भगवान्सँग प्रार्थना गर्छ नि, प्रभु मलाई बरु नरकमा जा भन्नुहुन्छ भने म जान तयार छु, प्रभुको आज्ञा स्वीकार गर्न तयार, स्वीकार गर्छु, नरक जान तयार छु, तर त्यो पिताको राजगद्दीमा मलाई नबसाउनुहोस्। किन? आज मेरो पिता यति घमण्डी, यति भगवत विरोधी हुनुको कारण मैले पिताको गल्ती देख्दिनँ। मेरो पिताको गल्ती होइन त्यो, त्यही राजगद्दीको गल्ती। त्यो गद्दीको नशा यस्तो हुन्छ, त्यो गद्दीमा बसेपछि जति धर्मात्मा सज्जन भए पनि छ त्यस्तै हुन्छ। त्यही भएर प्रभु मलाई त्यो राजगद्दी नदिनुहोस् भन्छ विचार। त्यस्तै दक्ष प्रजापतिमा पनि अहङ्कार आयो, एकदम अभिमान। इलाहाबादमा प्रजापतिहरूको सभा थियो, त्यहाँ सम्पूर्ण देवताहरू आएका थिए, तथा अमरगणा सर्वे सानुगा मुनयोगनय, ऋषिमुनिहरू पनि आएका थिए, अमलात्मा निर्मलात्मा सबै सन्त महात्माहरू आएका थिए। सब विद्याधरहरू, यक्षहरू, किन्नरहरू, गन्धर्वहरू सब जन्म भएको थियो। अब त्यहाँ दक्ष प्रजापतिले पनि प्रवेश गरे। अब त्यहाँ अध्यक्ष भएको नाताले सबै सभासदहरूले उठेर अभ्युत्थान गरे है, तर त्यहाँ 2 जना उठेनन्। अब कुन कुन मान्नु होला? एउटा ब्रह्माजी, दोस्रो भगवान शङ्कर। अब यी 2 जना किन उठेनन् भन्नु? हजुर एउटा कुरा, विष्णु भगवान त्यो सभामा आउनुभएकै थिए। मुख्य कारण यो कमीको। किन? विष्णुलाई हामी के भन्छौँ? यज्ञ भई विष्णु। भगवान विष्णुको एउटा अर्को नाम हो यज्ञ पुरुष। अहिले भर्खरै हामीले पहिलो अध्यायमा कथा सुन्यौँ, भगवान विष्णुले यज्ञ अवतार लिनुभयो कि नहीं? यज्ञ पुरुषको रूपमा अवतार लिनुभयो। त्यही भएर भगवानलाई यज्ञ भई विष्णु। और जुन यज्ञमा, जुन सभामा, जुन स्थानमा स्वयं विष्णु भगवानको उपस्थिति छैन, और त्यहाँ कथम शिव समादर। और त्यहाँ शिवजीको आदर कसले गर्ने? कसले आदर? एउटा कमी कारण। अब ब्रह्माजी किन उठ्नु भएन? यो त सबैलाई थाहै भइसक्यो होला, किनकि दक्षको पिता हुनुहुन्छ ब्रह्माजी। छोरो मन्त्री भएर आओस् कि राजा भएर आओस्, अनि घर आउँदाखेरि के जन्म दिनेवाला बाउ पनि उठेर स्वागत गर्नुपर्छ र? पर्दैन होला नि। बरु छोराले जो गडामा ढोगेर हात जोडेर भन्ला कि बाबा हजुरको आशीर्वादले आज हेर्नु न मन्त्री भएर आएँ म, आज हजुरको तपस्या, हजुरको आशीर्वाद मलाई फल्यो भनेर ढोग्छ। उसैले आफै ढोग्छ। पिताले त उठ्नुपर्ने आवश्यकता देखिन्न, त्यही भएर ब्रह्माजी उठ्नु भएन, स्वाभाविक हो है। शङ्का ब्रह्माजीको होइन, शङ्का त शिवजीको। शिवजी केलाई उठ्नु भएन? अच्छा एउटा कुरा, शिवजी पनि हाम्रो नेपालमा जस्तो चलन हुन्थ्यो भने त झगडै हुन्थेन। नेपालमा कति सहिलो है, कति राम्रो। ससुर आउँदा ज्वाइँले उठ्नै पर्दैन, किनकि ससुराले ज्वाइँको गोडामा ढोक्छ होइन त? हाम्रो नेपालमा यही त चलन छ। अब यो चलन जहाँ तक राम्रो पनि हो। किन राम्रो भन्नु होला? किनकि हामीले कन्याको हात समातेर हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत भनेर कन्या दान गरेको के? अनि गोडा धोएरै पिएको। अनि त्यस्तो ज्वाइँले आफ्नो गोडा ढोगाउने हो त? आफैले एक दिन ढोगेपछि सधैँ ढोग्नु पर्यो हैन? बिहा गर्दा, कन्याको बिहा गर्दाखेरि आफूले ढोग्ने, आएपछि ज्वाइँलाई ढोगाउने। त्यो भारतको चलन त्यस्तो छ। यो सभा त इलाहाबादमा भइरहेको थियो, त्यही भएर उहाँ त आज पनि ज्वाइँले ससुरालाई ढोग्छ, त उठ्नु परेन। त्यही भएर शिवजी केलाई उठ्नु भयो? बोले भक्तवत्सल भगवानको।
अच्छा 1 मिनटलाई मानौँ है त, भारतीयको नियम सही रहेछ अरे, ससुराले ज्वाइँले ससुरालाई ढोग्ने नियम सही रहेछ, तर मान्नु कोही बात नहीं। अब शिवजी फेरि पनि के लाग्यो नउठ्नको कारण भने एउटा कारण त शिवजी 1 मिनट पनि समय खेर हाल्नुहुन्न, जहाँ पनि बस्नुहुन्छ 2 मिनटलाई मात्रै समय मिले पनि ध्यान लगाइहाल्नुहुन्छ, ध्यान जहाँ बस्नुहुन्छ। अब ध्यानमा को आऊ को भयो थाहै हुँदैन, त्यो उठ्ने कुरै भयो है। अनि दोस्रो बगलमा ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजी उठ्या भए सही हुन्थ्यो, ब्रह्माजी उठ्नु होइन त शिवजी एक्लै कसरी उठ्ने, दुई कारण। त अरू कुन कुन कारणले उठ्नु भएन, अब यो कथा अरू आगे अर्को प्रसङ्गमा भनौँला। आजलाई भले भक्तवत्सल भगवानको